नमस्कार। प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। संविधान संशोधनको कुरा अझै पनि मिल्न सकेको छैन। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच अझै पनि कुराकानी मिल्न सकेको छैन। मधेसी मोर्चा आफ्नै खालको अडानमा छ। यो हिसाबले संविधान संशोधन हुन्छ या हुँदैन, यो सँगसँगै अर्को जोडिएर आएको छ निर्वाचनको कुरा। एमाले भनिरहेको छ अब संशोधनलाई थाती राखेर निर्वाचनतिर लागौं। कांग्रेस र माओवादीले भनिरहेका छन् संशोधन पारित गरौं, पास गरौं, त्यसपछि निर्वाचन लगत्तै जाउँ, घोषणा गरौं। अब यो सबैको बीचमा धेरै पार्टीहरूको आफ्नै अडानको बीचमा एउटा अर्को पार्टी छ, मधेसी जनअधिकार फोरम लोकतान्त्रिक। मधेसी जनअधिकार फोरम लोकतान्त्रिक यो सबै मुद्दाहरूको बीचमा आफूलाई कहाँ उभ्याइरहेको छ, उसको दृष्टिकोण के छ, उसको धारणा के छ र मुलुकले कसरी निकास पाउनेछ, आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। मेरो साथमा मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेता जितेन्द्र देव हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर, सन्चै छु। अब मधेसको माग मधेसी मोर्चा मार्फत उठिरहेको छ। अहिले मधेसी मोर्चासँग वार्ता चलिरहेको छ। उहाँहरूलाई मनाउनको लागि कांग्रेस र माओवादी लागिरहेका छन्। एमाले फरक धार बनाइरहेको छ। तपाईहरूको आधार, राजनीतिक आधार रहेको तराई मधेसको ठाउँ जहाँबाट तपाईहरूले राजनीतिक प्रतिनिधित्व पनि गर्नुहुन्छ, यो सबै मुद्दाहरूको बीचमा मधेसी जनअधिकार फोरम कहाँनिर छ? तपाईहरू त कतै मागविहीन, आधारविहीन, एजेन्डाविहीन, न यता न उता भएको जस्तो देखियो नि। हैन, जगदीशजी, तपाईले अत्यन्त एउटा बहुत मार्मिक र बहुत सटीक प्रश्न फोरम लोकतान्त्रिकको अगाडि उभ्याउनु भयो। निश्चित रूपमा संविधान निर्माण कालसम्म फोरम लोकतान्त्रिक नेपाली केन्द्रीय राजनीतिको एउटा केन्द्रबिन्दु, केन्द्र भागमा उसको भूमिका देखिन्थ्यो। तर गत एक वर्षभित्र मोटामोटी केपी ओली नेतृत्वको सरकार बनेपछिको 8-8.5 महिनाको पिरियडमा हाम्रो पार्टी अलिकति केन्द्रीय भूमिकामा हराएको, अलिकति ओझेलमा परेको अवस्था देखियो, जसलाई तपाईले अहिले इङ्गित गर्नुभयो। निश्चित रूपमा त्यो कुराले हाम्रो पार्टीको भर्खरै त नभनौँ, तर गत बैठक जो ताजै बैठक हो, दशैंभन्दा अगाडि केन्द्रीय समितिको कार्य सम्पादन र संसदीय दलको संयुक्त बैठकले बहुत गहिराई साथ विहङ्गम परिस्थितिको विश्लेषण गरेर हामी कहाँ चुक्यौँ, हामीले कहाँ गल्ती गऱ्यौँ भन्ने कुराले समग्र रूपमा निष्कर्ष निकालेर के भन्यो भन्दाखेरि हो, हामी 8-8.5 महिनामा अलिकति मुद्दाहरूलाई जसरी उठाउन सक्नु पर्थ्यो र केन्द्रीय राजनीतिमा जुन भूमिका साथ जान सक्नु पर्थ्यो त्यसमा हामी अलिकति कमजोरी गऱ्यौँ भन्ने, कमजोरीलाई औल्याउने काम गर्यो। र अब हामीले यो अहिलेको मुख्य राजनीतिक विषय भनेको संविधान संशोधनको विषय, संविधान संशोधन र कार्यान्वयन, यो विषय क्लियर छ। संविधान संशोधन र कार्यान्वयन भन्ने विषय, यसमा संविधान संशोधनको पक्षमा अब हाम्रो पार्टीले हस्तक्षेपकारी भूमिका गर्ने, पार्टी सङ्गठनभित्र देखिएका कमी कमजोरीलाई दूर गर्दै फेरि पुरानो अवस्थामा सङ्गठनलाई लिएर एक मन र एक पेट लिएर पार्टी नेतृत्व जाने भन्ने निष्कर्षमा हामी पुगेका छौँ। र मलाई लाग्छ अहिले यो जुन संविधान संशोधनको प्रस्ताव संसदभित्र दर्ता भएको अवस्थामा हाम्रो त्यो भूमिका हामीले हिजोभन्दा आज सुधारेका छौँ। हाम्रो पार्टी अध्यक्षले, म स्वयंले पनि र विशेष रूपमा पार्टी अध्यक्ष विजय कुमार गजदारजीले काङ्ग्रेसका नेताहरूलाई, प्रधानमन्त्रीजीलाई, एमालेका नेताहरूलाई, मधेसी मोर्चाका नेताहरूलाई बारम्बार भेटिराख्नु भएको छ। र हाम्रो पार्टी स्वभावतः एउटा मध्यमार्गी चिन्तन बोक्ने, हैन, मध्यमार्गी, हामी हरेक किसिमको अतिवादबाट मुक्त रहेर नेपाली राजनीतिलाई मध्यमार्गको बाटोबाट सामाजिक परिवर्तनलाई अगाडि बढाउने र प्रकारान्तरले मुलुकको समस्याहरूलाई समाधान गर्दै तराई र पहाडलाई जोड्दै, पहाड र मधेसलाई जोड्दै एउटा नयाँ ढङ्गले अगाडि जाने भने त्यो पहिचान सहितको हाम्रो पार्टी भएको हुनाले त्यो भूमिका हामीले सुरु गरेका छौँ। एउटा यही बीचमा नि सत्ताको लागि एजेन्डा छोड्नुभयो, अनि जब सत्ता पनि फेरि छोड्नु पर्यो त्यसपछि त न सत्ता रह्यो न एजेन्डा रह्यो भनेर मैले
आरोप लगाए भने त्यहीँनेरि अलिकति म दिल खोलेरै कुरा गर्छु। यो नेताहरूले कहिलेकाहीँ पार्टीले गल्ती गरेपछि जनता चाहिँ महान हुन्छ, पार्टीले गल्ती गर्छ, नेताले कहिलेकाहीँ गल्ती गर्छ। गल्ती नगर्ने पार्टी हुँदैन, गल्ती नगर्ने नेता हुँदैन। जो बारम्बार गल्ती गर्छ ऊ बदमास हुन्छ। एकचोटि भगवान्ले पनि गल्ती गर्छ हैन, अथवा यो भन्ने गरिन्छ कि जो कहिल्यै मतलब गल्ती गर्दैन ऊ मान्छे हुँदैन, भगवान हुन्छ भनेर भनिन्छ हैन। एकचोटि हामीले अलिकति चुकेकै हो भनेर मैले अघि पनि त्यो सन्दर्भ चुकेकै हो, गल्ती गरेकै हामीले चुक्यौँ। गर्नु के पर्थ्यो भने या त हामीले केपी ओली सरकारमा जानु हुँदैन थियो या गइसकेपछि 3 महिना जुन हनीमुन डेज थियो त्यो 3 महिनामा जुन हाम्रो 8 बुँदे सहमति गरेर हामी गएका थियौँ माओवादी र एमालेसँग, त्यो तत्कालीन अवस्थामा 8 बुँदे सहमति गरेर गएका थियौँ। त्यो 8 बुँदे सहमति सरकारले निर्णय गरेर गर्न सक्ने कामहरू जुन थियो त्यो पनि हुन नसकेको अवस्थामा 101 दिनमा हामीले सरकारबाट निस्केर फेरि जनताको बिचमा जानु पर्थ्यो। अथवा केपी ओलीले राजीनामा गर्नुभन्दा ठिक 1.5 हप्ता अगाडि राजीनामा गरेर बस्नु हुँदैन थियो। एकदम त्यो हाम्रो पार्टीले त्यो कुरा स्वीकार गरिसकेका छ होइन। खुसी कुरा त्यो हो कि हाम्रो पार्टी नेतृत्वले त्यो कुरा स्वीकार गरिसकेका छ र हाम्रो कमजोरी भनेको त्यसैले हामीले चिन्हित गरेका छौँ। जस्तो यही बिचमा नि तपाईँले भन्नुभयो कि जस्तो मध्यमार्गी हामी बाटो अवलम्बन गरिरहेका छौँ सबैलाई मिलाउनको लागि भनेर। गत वर्ष जेठ 3 गते संविधान जारी भएको अवधिसम्म मधेसी जनअधिकार फोरमको जुन नेपाली राजनीतिमा भाउ थियो नि, महत्त्व थियो नि, त्यो त अहिले रहेन। त्यही कारणले अलिक खुम्चियो। अब मध्यमार्गी भूमिकाको भाउ पनि तपाईँलाई कङ्ग्रेस, माओवादी, एमाले अथवा राप्रपा अरू पार्टीहरू, मधेसी मोर्चाहरूले दिइरहेका छैनन् भने नि मैले हो एकदम कुरा। यो कुरा आज म एउटा रहस्य खोल्दछु। भन्नुहोस्। त्यो रहस्य के हो भने कि 3टा ठुला पार्टीका नेताहरूले बाहिर जेसुकै भने पनि मधेसी मोर्चाका नेताहरू उपेन्द्र यादवदेखि महन्त ठाकुर, राजेन्द्र महतोले बाहिर जेसुकै भने पनि आजै मेरो अहिले भर्खरै म आफ्नो अध्यक्षसँग विजय गजदारसँग 3 घण्टा कुराकानी गरेर आउँदैछु र त्यही मैले थाहा पाएँ। मेरो अध्यक्षले मलाई भन्नुभयो कि बाहिर उहाँहरूले जेसुकै कुरा भने पनि विजय गजदारसँग उहाँहरूले टेलिफोनमा र भेटेर के भन्नुभएको छ, विजयजी हामी त आफ्नो कुरा आफ्नो हिसाबले त उठाइराखेका छौँ, तर अब तपाईँको फोरम लोकतान्त्रिकको, तपाईँको विजयजी तपाईँको अब समय आयो है, तपाईँ अलिकति मध्यमार्गी मान्छे, तपाईँले अलिकति अब बिचको फर्मुला निकाल्नु पर्यो, तपाईँ अलिक सक्रिय हुनु पर्यो, त्यो भूमिका तपाईँले खेलिदिनु पर्यो भनेर उहाँहरूले भनिराख्नु भएको छ। भन्दाखेरि हाम्रो पार्टीको सान्दर्भिकता र हाम्रो पार्टीको औचित्यता यहाँबाट देखियो नि होइन। यो अहिले कुरामा भयो, अब व्यवहारमा त हेर्नुपर्ने छ। त्यो हामी सुरु गरिसकेका छौँ। अब व्यवहारमा हेर्नुपर्ने छ। जस्तो कुरा अहिले राजनीतिक दलहरू बिचमा अझै पनि किचलो छ, अझै पनि कुरा मिलिरहेको छैन। एमाले एकातिर छ, मधेसी मोर्चा अर्कोतिर छ भने कङ्ग्रेस माओवादी केन्द्र अर्कोतिर भइरहेको 3 ध्रुवमा विभाजित भएको देखिन्छ नि होइन र अहिले सरसर्ती हेर्दाखेरि त यो भन्नुहोस् न। हो 3 ध्रुवमा अहिले विभाजित भएको अवस्था छ जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि शुभ सङ्केत र शुभ सन्देश होइन। अहिले चाहिँ एउटा संविधान घोषणा हुने बेलामा प्रधानमन्त्रीजीले र तत्कालीन प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री र तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजीले र केपी ओलीजी यो 3 जनाको बिचमा सहमति के भएको हो भने मौखिक सहमति, जो कि अहिलेको प्रधानमन्त्री भनिराख्नु भएको छ, शेरबहादुर देउवाजी भनिराख्नु भएको छ र एउटा कार्यक्रममा केपी ओली र म सँगै थियौँ, एमालेकै कार्यक्रम थियो, युवा विद्यार्थीको कार्यक्रम। त्यहीँनिर मैले केपी ओली कमरेडलाई पनि मैले प्रश्न उठाएँ कि तपाईँहरूको बिचमा यस्तो सहमति त भएकै थियो भनेर मैले पनि प्रश्न उठाएँ। त्यो के भने उहाँहरूको बिचमा कि मधेसी मोर्चा एउटा ठुलो शक्ति, मधेस र आदिवासी जनजातिहरू ठुलो शक्ति अहिले संविधान घोषणा गर्ने प्रक्रियाबाट अलग छ। त्यसकारण अहिले हामी घोषणा त गरौँ तर इमिडिएट उहाँहरूसँग वार्ता गरेर उहाँहरूको कुरालाई पनि एकोमोडेट गरेर हामी संविधानमा संशोधन गर्दै जानुपर्छ भन्ने समझदारी भएको थियो। एउटा कुरा भन्नुहोस् त, जस्तो 3टा भनौँ न, जस्तो कङ्ग्रेस र माओवादी केन्द्रले काहीँ कमजोरी गरेका छन्, म पालैसँग सोध्दैछु। हिजो गरेकै आज उनीहरूले उठाएको कुराहरू ठिक छ, हिजोको गल्तीले आज करेक्सन गर्न खोजिराखेको छ माओवादी र काङ्ग्रेसले। मधेसी मोर्चाले गरेका कमजोरीहरू केही देख्नुहुन्छ तपाईँ? छ अहिले हो तत्काल के छ? अहिले मधेसी मोर्चाले धेरै गल्ती गरेन, हिजो धेरै गल्ती गर्यो।
हिजो के गर्यो भन्दाखेरि संसद, संविधान सभा र सडक दुवै समात्नु पर्ने थियो मधेसी मोर्चाले। संविधान सभालाई टोटल जुन बहिष्कार गरिदियो, त्यसले गर्दाखेरि संविधान सभाभित्रको सङ्घर्ष, सदनभित्रको सङ्घर्ष कमजोर भयो र त्यहाँ हामी एक्लै पर्यो, फोरम लोकतान्त्रिक एक्लै पर्यो। र अन्तिम दिन त तपाईँहरूले पनि छोड्नुभयो। र अन्तिम दिन त अब हामीसँग पनि विश्वासघात यो तीनटा ठुलो पार्टीले गरिसकेपछि 16 बुँदे सहमतिको अक्षर र भावना अनुसार नगएपछि हामी पनि बाध्य भएर छोड्नुपर्ने स्थिति आयो। एमालेको कमजोरी केही देखियो? एमालेको कमजोरी थ्रुआउट थियो, हिजो पनि थियो, आज पनि छ र मलाई लाग्छ लामो समयसम्म एमाले आफूलाई करेक्सन गर्दैन कि यो मलाई डर लागिराखेको छ। र यो डर चिन्ता भनौँ यसलाई मैले, किनभने हाम्रो पार्टी एउटा देशभक्त पार्टी, सामाजिक रूपान्तरण, एउटा प्रगतिशील सामाजिक आर्थिक रूपान्तरण शान्तिपूर्ण लोकतान्त्रिक तरिकाबाट चाहने एउटा पार्टीको नाताले हामी के देख्दैछौँ भने एमाले अहिले जे भूमिका गर्दैछ त्यसले यो मुलुकको अखण्डतामा आँच आउन सक्ने सम्भावना मैले देखिराखेको छु। यो मुलुकमा ठुलो एउटा साम्प्रदायिक दङ्गा खडा हुन्छ कि भन्ने मैले सम्भावना देखिराखेको छु। र यही कुरा मैले 2 हप्ता अगाडि एमालेकै युवा विद्यार्थी सङ्गठनले गरेको कार्यक्रममा, जहाँ केपी ओली स्वयं बसिराख्नु भएको थियो, मैले डङ्काको चोटबाट भनेको थिएँ कि तपाईँहरूले अहिले जे गर्न गइराख्नु भएको छ त्यसले यो मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र जान्छ, तर त्यति मात्रै नभएर यो मुलुकमा धेरै ठुलो साम्प्रदायिक दङ्गा तपाईँहरूले निम्त्याउँदै हुनुहुन्छ र प्रकारान्तरले त्यसले चाहिँ नेपालका चाहे उत्तरतिरका या दक्षिणपन्थीका उग्रवादी शक्तिहरू जो छ यो मुलुकमा, हाम्रो नेपाली समाजमा जो अतिवादी र पृथकतावादी त्यो भनेको के अलिकति आम जनताले बुझ्ने गरेर भन्नुहोस् त। यो मुलुकमा कस्तो छ भने जगदीशजी हेर्नुहोस्, मैले देखेको, मैले पार्लियामेन्टमा पनि यो कुरा भने 4 किसिमका अतिवादीहरू छन् यो मुलुकमा। एउटा धर्ममा आधारित अतिवादीहरू छन्, एउटा विचारमा आधारित अतिवादीहरू छन्, एउटा जातीय राजनीति दिने अतिवादीहरू छन्, होइन, 3 किसिमका अतिवादीहरू छन्। एउटा अतिवादीहरू के भन्दाखेरि होइन अब हामीले केही पाउँदैनौँ, अब यो काठमाडौँको सत्ताले, केन्द्रीय राज सत्ताले हामीले के पनि दिँदैन, अब हामी यो बेकार यो चाहिँ यो एउटा केही आउला केही झर्ला र हामी खाउँला भनेर अब होइन, अब हामी आफ्नो बाटो लाग्नुपर्छ भन्दाखेरि एउटा इन्डिपेन्डेन्ट मधेसको बाटो, स्वायत्त मधेसको होइन कि स्वतन्त्र मधेसको बाटोमा लागेकाहरू पनि छन्, केही छन्। त्यसले चाहिँ त देखिहाल्नुभयो यो हप्ता दिन जति मात्रै अगाडि के अरे ब्रिटिस राजदूतावासको अगाडिको त्यो जुलुस देखिहाल्नुभयो, होइन, त्यहाँ धर्ना र जुलुस देखिहाल्नु। त हाम्रो पार्टी, म बारम्बार भन्ने गरेको छु, त्यो बालुवाटारमै सुशीलजी हुँदैखेरि हामीले भनेका छौँ र जुन दिन हामी सिग्नेचर गरेनौँ र एकदम धेरै मन चाहिँ भारी गरेर म र विजय गजदार चाहिँ बालुवाटारमा निस्क्यौँ, त्यो दिन हामीले भन्यौँ सुशीलजीलाई कि सुशील दाई तपाईँप्रति त हाम्रो त्यत्रो गुनासो छैन, तर एउटा बिपी कोइराला, गिरिजाप्रसाद कोइराला भट्टराईले खडा गरेको नेपाली काङ्ग्रेस जो एउटा उदारवादी र मध्यमार्गी पार्टीको रूपमा जानिन्छ, त्यो तपाईँहरूको पार्टी पनि आज अतिवादीहरूको हातमा गयो। आज तपाईँहरू जे गर्न जाँदै हुनुहुन्छ, त्यहाँ जसरी संविधान घोषणा गर्न जाँदै हुनुहुन्छ, हामीलाई छोडेर, पुरै मधेसलाई छोडेर, हामी समेतलाई छोडेर जाँदै हुनुहुन्छ। यसले गर्दा तपाईँहरूको पार्टी अतिवादीहरूको हातमा गयो र यो मुलुकले भोलि दुःख पाउँछ। तपाईँले मधेसको परिस्थितिलाई अहिले पनि आकलन गर्न सक्नु भएको छैन भनेर मैले भनेको थिएँ। अब यही बिचमा तपाईँलाई रोकेँ, जस्तो सीमाङ्कनको कुरा, भाषाको कुरा, नागरिकताको कुरा, राष्ट्रिय सभामा प्रतिनिधित्वको कुरा, अहिले मुख्य रूपमा उठेका कुरा त यिनै हुन्, होइन त? त्यही बुझ्नु पर्यो। 1-2टा अरू पनि मुख्य कुरा छन्, तर त्यसलाई अब भोलिको चर्चामा, भोलिको कुरा होला। तर यी 4वटा महत्त्वपूर्ण कुरा मध्ये पनि अलिकति जोडदार रूपमा बल्झिरहेको कुरा भनेको विगतदेखि अहिलेसम्म पनि सीमाङ्कनको कुरा। अब 5 नम्बर प्रदेश टुक्रियाएर पहाडी 4 जिल्लाहरूलाई चाहिँ टुक्रियाएर 4मा हाल्ने भन्ने कुराले अहिले चाहिँ 5 नम्बरको पहाडी जिल्लाका चाहिँ जनताहरू आन्दोलित भएको 12-15 दिन भयो। अब तराईतिर उठिरहेको कुरा तपाईँको सुनसरी मोरङ उता चाहिँ सुदूरपूर्वको कुरा र उता कैलाली कञ्चनपुरको कुरा पनि उठिरहेको छ। फेरि पछिल्लो समयमा अब बल्झ्यो, त्यति बेला पनि बल्झेकै थियो भनेपछि सीमाङ्कनको कुरा मिल्ने सङ्केत देखिँदैन। अहिले सरकारले सीमाङ्कनको बारेमा जे एउटा मध्यमार्गी प्रस्ताव ल्याएको छ त्यो आम रूपमा सकारात्मक छ। एउटा मध्यमार्गी छ। 5 नम्बर प्रदेशलाई टुक्र्याउने कुरा, त्यो टुक्र्याउने कुरा भनौँ या हिजो एमाले र काङ्ग्रेसले संयुक्त रूपमा सुशील कोइराला र केपी ओलीको हस्ताक्षर सहित बाबुराम भट्टराईको तत्कालीन
संवैधानिक राजनीतिक समितिमा पेश गरेको दस्तावेजको आधारमा यो प्रस्ताव आएको छ। त्यसकारण यो कुनै नयाँ प्रस्ताव होइन हैन। त्यसले गर्दाखेरि अहिले एमाले वितण्डा मचाउनु हुँदैन। एमाले हिजो चाहिँ होइन, यो त मैले तपाईँलाई यहाँनिर रोकेँ नि, एमाले मात्रै होइन, जस्तो मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेता तपाईँ जितेन्द्र देव सिन्धुपाल्चोकमा चाहिँ नि भूकम्प आउँदा तपाईँको पार्टीले राहत बाँड्यो, गयो, ऐक्यबद्धता एक हिसाबले जनायो। कुनै पनि पहाडी क्षेत्रमा तपाईँहरूका कार्यक्रम हुन्छन्, त्यहाँ तपाईँको पार्टी विस्तार भएको छ, त्यो हिसाबले मधेसी जनअधिकार फोरम लोकतान्त्रिक भन्दै पनि तपाईँहरू पहाडको पनि जनताको प्रतिनिधित्व गर्नुहुन्छ। अब 5 नम्बर प्रदेशको पहाडी क्षेत्रका जनताहरू आन्दोलित बनेको 12, 13, 14 दिन भइसक्यो, उनीहरू मान्दैनौँ भन्छन्। अब उनीहरूको कुरा सुन्ने हो भने तराईको कुरा मधेसी मोर्चाको कुरा नसुनिएला, मधेसी मोर्चाको कुरा सुनिने अवस्था भने उता नमान्ने अवस्था होला भनेपछि त यो त ठिक भएन नि। होइन, त्यस कारणले हेर्नुहोस्, हाम्रो पार्टीले सुरुदेखि नै मध्यमार्गी प्रस्तावहरू राख्यो होइन। एक मध्य प्रदेशबाट 2 मध्य प्रदेशमा आयौँ। त्यसमा पनि अब हाम्रो पार्टी त तराईमा 3टा प्रदेश बनाए पनि हुन्छ भनेर त्यही बुझाइको आधारमा हामीले त्यो 16 बुँदे सहमतिमा 7को ठाउँमा 8 प्रदेश भनौँ न हो भनिएकै थियो। त्यो 16 बुँदेमा त 8 प्रदेश बनाउने भनिएकै थियो। त्यसको एकदम मकसद र त्यसको पछाडिको ठुलो एउटा निष्कर्ष के थियो भन्दाखेरि सुनसरी, मोरङ, झापा, उदयपुर, सप्तरी र सिराहा यतिको चाहिँ एउटा छुट्टै प्रदेश बनाउने, विराटनगरलाई केन्द्र मानेर। यही कुरा चाहिँ केपी ओली कमरेडले मलाई भन्नुभयो, जितेनजी अब हामी यो कुरा आइसकेपछि के गरौँ त भनेर मलाई अध्यक्ष विजय गजदारले सोध्नुभयो र मैले भने त्यो कन्सेप्ट हो भने अब हामी संविधान निर्माण गर्ने प्रक्रियामा लाग्दा हुन्छ, किनभने हामी संविधान सभाबाट संविधान आउनुपर्छ भन्ने मान्यता राख्ने पार्टी हौँ। संविधान सभालाई फेल हुन दिनु हुँदैन। त्यसकारण विराटनगरलाई केन्द्र बनाएर सिराहा, पुरै सिराहा या आधा सिराहा, माथि उदयपुर, सप्तरी पुरै, सुनसरी, मोरङ, झापा गरी एउटा प्रदेश, अनि त्यस पछाडि सिराहा पश्चिम यता चितवनसम्म अर्को 2टा प्रदेश भयो। र नवलपरासीदेखि ठिक छ कञ्चनपुर छोडिदिउँ, कैलालीमा पनि कैलालीको आधा, कैलाली खुटिया नदी, त्यसलाई खुटिया नदी जहाँ छ खुटिया नदीसम्म लिँदाखेरि एउटा ठुलो थारू भूभाग त्यसमा पर्छ। त्यो एउटा मध्यमार्गी थारूहरूको लागि पनि मध्यमार्गी त्यो एउटा बाटो हुनसक्छ। हुन त थरुवाट आन्दोलनका पनि म अतिवादी भन्दिनँ, मागहरू छन्, ती आफ्नो ठाउँमा छ, सबै हो। एकछिन मान्नुहोस् न, 5 नम्बर प्रदेश मैले आम जनताले बुझ्ने गरेर बताइदिनुहोस् ल मलाई। 5 नम्बर प्रदेशको जनता चाहे हामी पहाडमा हौँ चाहे तराईमा हौँ होइन, त्यो जति जिल्ला छ मान्छेले आफ्नो प्रदेशको क्षेत्र 2 पाइला भए पनि बढाउन पाए हुन्थ्यो भन्छ होइन। मैले नबुझेको कि आफ्नो प्रदेशको अलिकति स्रोत साधन शक्ति भूगोल अलिकति पनि बढाउन पाए, अलिक ठुलो बनाउन पाए, ठुलो जनसङ्ख्या, ठुलो शक्ति, ठुलो स्रोत साधन हुन पाए हुन्छ भन्ने छ। यहाँ चाहिँ टुक्र्याउन किन खोजेको? यसो 2टा कुरा छ जगदीशजी, तपाईँले बडो मतलब अब समझ कि छैन, तर मलाई नयाँ कुरा भन्छु आज। नयाँ कुरा पनि भन्छु र गुदी कुरा म भन्छु। यसमा आज देशका सम्पूर्ण राज्य सञ्चालकहरूले मात्रै होइन कि राजनीतिज्ञहरू, पत्रकारहरू, बुद्धिजीवीहरू सबैले यसमा मन्थन गर्नुपर्ने कुरा के छ भने 2टा चाहिँ बहुत जोरदार तर्क, यो प्रश्नको सेरोफेरोमा 2टा जबरदस्त तर्क भन्नुहोस् या विचार भन्नुहोस् त्यो आएको छ। एउटा विचार के छ भन्दाखेरि तराईलाई पहाडसँग जोडिएन भने तराई छुट्टिएर जान्छ र देशको विखण्डन हुन्छ भन्ने एउटा विचार आएको छ। अर्को विचार प्यारेलली समानान्तर रूपमा अर्को विचार के आएको छ भन्दाखेरि कि यो तर्क भनेको हामीलाई सधैँ तराईलाई सधैँ उपनिवेश बनाइराख्ने, आन्तरिक उपनिवेश बनाइराख्ने, हामीलाई गुलाम बनाइराख्ने र आजसम्म जसरी चाहिँ हामीले विभेद र उत्पीडन राखिरहेछ त्यसको निरन्तरता दिने तर्क हो भनेर तर्क आइराखेको। यथार्थ चाहिँ के हो त? यथार्थ के हो भन्दाखेरि यथार्थ के हो, मैले फोरम लोकतान्त्रिकको हिसाबले र म एउटा देशभक्त एउटा प्रगतिशील राजनीतिक कार्यकर्ताको हिसाबले पनि र मेरो 43 वर्षको राजनीतिक अनुभवको आधारमा मैले भन्ने हो भन्दाखेरि हामीले यो 2टै तर्कको बिचबाट एउटा फर्मुला निकाल्नुपर्छ। त्यो भने 2टै तर्क, 2टै कुरामा दम छ, 2टै कुरामा दम छ, 2टै तर्कमा दम छ। बढी दम चाहिँ जो यो विचार के यो जोडेर राखेन भने जोडेर राखेर हामीलाई जहिले पनि गुलाम बनाइराख्ने र हाम्रो देशभक्तिमाथि शङ्का गर्ने, को हाम्रो देशभक्तिमाथि शङ्का गर्ने भन्ने कोणबाट जुन तर्क आइराखेको छ त्यो तर्क दिनेहरू
को तर्क बढी जायज छ, कम्पेरिटिभली बढी जायज छ। तर तपाईँले यही बिचमा अर्को पनि भन्नुभएको थियो नि, अघि कार्यक्रमको सुरुमा चाहिँ एउटा अतिवाद मधेसमा पनि छ जसले यो मुलुक टुक्र्याउन चाहन्छ, त्यो पनि भन्नुभएको थियो। एकदम र त्यसै म आउँदै थिएँ। त्यस कारणले बिचको बाटो के त, बिचको बाटोको सन्दर्भमा मैले नै दर्जनौँ अनलाइन न्युजहरूमा अन्तर्वार्ता दिएको, पार्टीको तर्फबाट हाम्रै अध्यक्षले पनि बोल्नुभएको। त्यसो भए सर्टेन चिजहरू केही पूर्व, केही बिचमा र केही चाहिँ पश्चिम, सुदूरपश्चिममा, तीन ठाउँमा केही जिल्लाहरूलाई, सर्टेन जिल्लाका केही भागहरूलाई या कुनै सिङ्गै जिल्ला पनि पर्छ, झापा पर्न सक्छ, कैलाली पर्न सक्छ, के अरे कञ्चनपुर पर्न सक्छ, चितवन परेकै छ, कसैले अहिले क्वेसन गरिरहेको छैन। पहिलो संविधान सभा कालमा चितवनमा पनि क्वेसन उठाएको थियो। मदन परियारको चाहिँ राज्य पुनर्संरचना आयोगले 11वटा गाविस चितवनको तल्लो गाविस चाहिँ तल्लो प्रदेशमा राखेर प्रस्तावै गरेका छ। अहिले चितवनको कुरा उठाएको छैन। केही जिल्लाहरूलाई हामी पहाडसँग जोडेर राखौँ, ताकि एउटा पहाडको जुन कन्सर्न छ कि सम्पूर्ण तराईको जिल्ला छुट्टै गयो भने भोलि छुटिएर जान्छ कि भन्ने कन्सर्न छ, सर्टेन ठाउँहरूमा जोडिन पुग्यो भने त्यो कन्सर्नको पनि सम्बोधन भयो नि त, सम्बोधन होइन। र बाँकी यो पहाडको कन्सर्नको पनि सम्बोधन भयो। यदि 2 या 3टा जिल्लालाई सङ्ख्यामा 4 हुनसक्छ, या कमसेकम मैले देखेको बिचमा एउटा, पूर्वमा एउटा, पश्चिममा एउटा गरेर जोडिदिउँ भने पहाडको कन्सर्नलाई पनि समाधान भयो होइन, सम्बोधन भयो। र अर्को बाँकी चाहिँ 2टा प्रदेश रहन गएपछि तल्लो मधेस तराईको कन्सर्न पनि सम्बोधन हुने हो। अब बिचको बाटो त्यो हुनसक्छ। अब अन्तिम प्रश्न तपाईँलाई सोध्छु, यही बिचमा पोलिटिकल पार्टीहरूबीच जुन खालको अझै पनि मतभेद कायमै छ, कुरा मिल्न सकेको छैन, कङ्ग्रेस, एमाले, माओवादी विशेष गरेर र मधेसी मोर्चा, साथमा तपाईँहरू पनि हुनुहुन्छ, एकदमै छोटोमा भनिदिनुहोस् कि यो सबै कुरा मिलाएर निर्वाचनलाई सुनिश्चित गर्ने आधार के? बुँदामा 1, 2, 3 एकदमै छोटोमा। पहिलो नम्बरमा अहिले जे प्रस्ताव आएको छ, एमाले दुनियाँमा पार्लियामेन्ट्री डेमोक्रेसी, व्याख्या नगरौँ, अहिले सरकारले ल्याएको प्रस्ताव दुनियाँमा संसदीय लोकतन्त्रमा नहुने काम अहिले एमाले गरिराखेको छ। त्यसकारण अहिले जे प्रस्ताव सरकारले दर्ता गरेको छ, संसद खोल्नुपर्छ, एमाले प्रस्ताव अगाडि बढ्नुपर्छ, पास फेल जे हुन्छ यसलाई लोकतान्त्रिक प्रक्रियामा जानु, संसदीय प्रक्रियामा लानुपर्छ। पहिलो यो यसमा कुनै कम्प्रोमाइज गर्नु हुँदैन। दोस्रो प्रश्न, जहाँसम्म चुनावको सन्दर्भ छ, अहिले नयाँ संरचनामा चुनाव गर्न खोजियो भने नयाँ संरचनामा चुनाव अहिले हुन सक्दैन। प्रान्तीय सिमाना क्लियर नहुन्जेलसम्म यो नयाँ संरचनामा स्थानीय तहको चुनाव हुँदैन। त्यसकारण कम्प्रोमाइजको बिन्दु भनेको अहिलेको जुन संरचना छ, मौजुदा संरचना, स्थानीय निकायको चाहिँ इलेक्सनमा सहमति गर्नुपर्छ। नम्बर 2, यो संशोधनलाई पहिलोलाई छोडेर होइन, थाती होइन, थाती राख्नुको मतलब हो प्रजातन्त्रको चाहिँ सरेन्डर, लोकतन्त्रले एमालेको अगाडि सरेन्डर। त्यसो भए तपाईँले भनेको कुरालाई यसरी निष्कर्षमा निकालौँ कि फोरम लोकतान्त्रिकको धारणा यो छ, जितेन्द्र देवको धारणा यो छ कि अहिले सरकारले ल्याएको संशोधनको प्रस्तावलाई संसदीय प्रक्रियामा लैजाउँ, पास फेल जे हुन्छ हुन्छ, त्यो मान्न मधेसी मोर्चा अथवा काङ्ग्रेस, माओवादी, लोकतान्त्रिक फोरम तयार हुनेछन् होइन त? संसदीय प्रक्रियामा लगेपछि सकारात्मक परिमार्जन यसमा केही गर्न सकिन्छ भने त्यो पनि गरौँ, त्यो तले यसलाई संसदीय प्रक्रियामा लैजाउँ र मौजुदा स्थानीय निकायको निर्वाचनको लागि सहमति गरौँ। त्यो विकल्प हुन सक्छ, एकदम हुन मध्यमार्गी विकल्प हुन, यो फोरम लोकतान्त्रिकको धारणा। यो भन्दा अर्को कुनै पनि विकल्प अतिवादी विकल्प हुन्छ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद जगदीश, धेरै धेरै धन्यवाद। अवस्था यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।